नमस्ते साथीहरु, अझै दिनुहुन्छ मेरो युट्युब च्यानल astechnical च्यानलमा हजुरलाई स्वागत छ। साथीहरु, आज यस भिडियोमा देखाउन गइरहेको छु कि हजुरले कसरी नेपालमा बसी फ्री तरिकाबाट हजुरले Coinbase एकाउन्ट बनाउन सक्नुहुन्छ। Coinbase एकाउन्ट भनेको चाहिँ हजुरले थाहा होला, हजुरको यो केही ट्रेड गर्ने हजुर देख्न सक्नुहुन्छ, रिसिभ गर्ने हजुरको पैसाहरू हजुरले अनलाइन काम गर्दा हजुरले नेपालमा डाइरेक्ट ई-सेवा भन्ने त्यस्तो ई-सेवा खोल्टी त्यस्तो डाइरेक्ट हुने छैन। आइएमईहरू हजुर डाइरेक्ट यस्तो Coinbase मा गएर रिसिभ गर्न पर्ने हुन्छ। हजुरको बिटकोइनहरू हुन्छ, त्यसलाई हजुरले चेन्ज गरेर नेपाली रुपिसमा चेन्ज गरेर हजुरले Coinbase मा ल्याएर हजुरले त्यसपछि हजुरले डाइरेक्ट गुगल कार्डहरू किन्न सक्नुहुन्छ, गिफ्ट कार्डहरू। अनि हजुरले फ्रीमै आफूले घरमा बसी हजुरले गुगल कार्ड किनेपछि हजुरले पब्जी वा फ्री फायर सीओसी जस्तोमा हजुरले टपअपहरू हान्न सक्नुहुन्छ सजिलै तरिका। वा हजुरले टपअप हान्न हुन्न भने हजुरले रिचार्ज कार्ड गर्न सक्नुहुन्छ। हजुरहरूले अनलाइन काम गर्दा हजुरले एकदम सजिलो हुन्छ। एकाउन्ट बनाउनलाई फ्रीमा सिकाउन गइरहेको छु। अनि मेरो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब हटाएर साइडको बेल आइकन थिच्नु होला, अलमा राख्नु होला। नयाँ भिडियोको जानकारी पाउनको लागि हजुरले यो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नु होला। पहिला सुरुमा साथीहरु हजुरले एउटा ब्राउजर खोल्नु होला। म हजुर देख्न सक्नुहुन्छ मैले ब्राउजर खोले, त्यसपछि हजुरलाई यो लिंक डिस्क्रिप्सन दिन्छु, हजुरले डाइरेक्ट चेक गर्न सक्नुहुन्छ। साथीहरु यो लिंक डाइरेक्ट डिस्क्रिप्सन दिएपछि हजुरले क्लिक गर्नु होला। त्यसपछि हजुर यो लिंकमा आउनुहुन्छ। त्यसपछि हजुरले राख्नु भनेको छ फर्स्ट नेम, हजुरले फर्स्ट नेम राख्नु होला। यहाँ आफ्नो नाम हजुर देख्न सक्नुहुन्छ मैले राखिरहेको छु। अब सेकेन्ड लास्ट नेम हजुरको थर्ड राख्नु होला भनेको छ। मेरो यहाँ ह्याङ भएको छ मोबाइल एकछिन। साथीहरु यहाँ सेकेन्ड नेम राख भनेको छ, मैले राख्न गइरहेको छु। त्यसपछि हजुरले इमेल राख्नु पर्ने हुन्छ। इमेल चाहिँ हजुरले कहिले पनि नछुटाउने इमेल, हजुरले जहिले पनि दिने इमेल राख्नु होला, पछि हजुरलाई झ्याउन सक्छ। म चाहिँ अहिले राख्न गइरहेको छु। साथीहरु म चाहिँ यहाँ आएको छ। यो हजुरले कहिले नबिर्सिने इमेल राख्नु होला, हजुरले पछिसम्म राख्ने इमेल। हजुरले देख्न सक्नुहुन्छ मैले इमेल राखेको छु, हजुरले इमेल राख्नु होला। त्यसपछि पासवर्ड अटाउनु होला, हजुरले यहाँ सिक्रेट पासवर्ड राख्नु भनेको छ। यतापट्टि हजुर देख्न सक्नुहुन्छ यतापट्टि 0 भनेको छ, देख्न सक्नुहुन्छ। म यहाँ टुल्समा गएर देखाउने छु, हजुरलाई टुल्समा गएर यहाँ यो इनेबल गर्न गइरहेको छु। त्यसपछि हजुर देख्न सक्नुहुन्छ यहाँ हजुरको गोल भनेको छ, हजुरले पासवर्ड लेख्ने बित्तिकै हजुरको देख्न सक्नुहुन्छ यहाँ चेन्ज हुनेछ, देख्न सक्नुहुन्छ। हजुर देख्न सक्नुहुन्छ म यहाँ पासवर्ड लेख्न गइरहेको छु। देख्न सक्नुहुन्छ मेरो पासवर्ड यहाँ चाहिँ यस्तो भइरहेको छ। मैले चाहिँ लगइन गर्न मिल्छ, हजुरको यो हरिया आएन नि मिल्दैन, हजुरको यो फुल हुनुपर्छ। त्यसपछि हजुर देख्न सक्नुहुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ मैले पासवर्ड राखिरहेको छु। त्यसपछि हजुरले 18 प्लस गरिदिनु होला। हजुर 18 भयो नि नभए नि म 18 छैन, तर मैले 18 प्लस गरेको छु। हजुरको फ्यामिलीमा त कोही त 18 होला नि, त्यही पनि राखिदिनु होला। हजुर 18 भयो नि नभए नि यहाँ केही हुँदैन। त्यसपछि क्रिएट एकाउन्टमा गर्नु होला, हजुर देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ हजुर देख्न सक्नुहुन्छ माउन्टेन अर हिल भनेको छ, यहाँ देख्न सक्नुहुन्छ माउन्टेन अर हिलमा भेरिफाई गरिदिउँ। हजुर देख्न सक्नुहुन्छ मेरो चाहिँ एकाउन्ट भेरिफाई भइरहेको छ, क्रिएट एकाउन्टमा गरिदिउँ। देख्न सक्नुहुन्छ मेरो क्रिएट एकाउन्ट हुँदैछ। साथीहरु पर्खिनु है, म यहाँ क्रिएट एकाउन्टमा अटाउने छु। मेरो चाहिँ अहिले यहाँ के समस्या ह्याङ भएको, नेट स्लो भएको कारणले चाहिँ हजुरले सेभ अठाइदिउँ एकछिन। देख्न सक्नुहुन्छ मेरो एकाउन्ट बनिरहेको छ, देख्न सक्नुहुन्छ म लोडिङ हुँदैछ। त्यसपछि हजुरले देख्न सक्नुहुन्छ मेरो यहाँ हजुर देख्न सक्नुहुन्छ मेरो एकाउन्ट बन्दैछ, नेट स्लो भएको। त्यसपछि हजुरको भेरिफाई आउने छ हजुरको जिमेलमा, हजुर डाइरेक्ट जिमेल जानु होला। हजुर मेरो एकाउन्ट चाहिँ बनेको छैन, भेरिफाई आउने छ इमेलमा, हजुर देख्न सक्नुहुन्छ यहाँ जानु होला। म जिमेलमा जाने छु। हजुर देख्न सक्नुहुन्छ मोबाइल नै ह्याङ भएको कारणले गर्दा मैले के गर्न सकेको छैन। त्यो जिमेलमा जानु होला, हजुर देख्न सक्नुहुन्छ म जिमेल ओपन गर्दैछु। त्यसपछि हजुर देख्न सक्नुहुन्छ यहाँ मेरो चाहिँ यहाँ आउने छ। साथीहरु यहाँ एकचोटि रिफ्रेस गरौँ, देख्न सक्नुहुन्छ Coinbase-को मेरो एउटा आइरहेको छ। त्यसपछि हजुरले फोन नम्बर हाल्न पर्ने हुन्छ जहाँसम्म लाग्छ मलाई। भेरिफाई इमेल एड्रेस भनेको छ, हजुरले यसमा अटाउनु होला। त्यसपछि हजुरको क्रोममा लिएर जानेछ, ब्राउजरमा लिएर गएपछि हजुर देख्न सक्नुहुन्छ केही लोडिङ लिनेछ, मेरो नेट स्लो भएको कारणले ढिलो भइरहेको छ। साथीहरु हजुरले स्किप नगरिकन हेर्नु होला, हजुरले सब बुझ्नुहुन्छ। हजुरले बुझ्नु भएन भने रिपिट गरेर हेर्नु होला। साथीहरु मेरो नेट स्लो भएको कारणले मेरो घुमे गयो। त्यसपछि हजुर देख्न सक्नुहुन्छ मेरो अब यहाँ फोन नम्बर माग्ने छ, हजुरले वेट गर्नु होला। हजुरको पनि यस्तै हुन सक्छ। मेरो चाहिँ यहाँ फेरि रिफ्रेस गर्छु एकचोटि, देख्न सक्नुहुन्छ म चाहिँ यहाँ एकचोटि अफ गरेर हजुरलाई देखाउने छु। त्यसपछि साथीहरु हजुरले यहाँ एनपी सिलेक्ट गर्नु होला, पहिला सिलेक्ट हुन्छ हजुरको लोकेसन। त्यसपछि हजुरले फोन नम्बर राख्नु होला। यहाँ म राख्न गइरहेको छु आफ्नो फोन नम्बर,
हजुर देख्न सक्नुहुन्छ। आफ्नै फोन नम्बर राख्नु होला, हजुरले अरूको फोन नम्बर नराख्नु होला। यो चाहिँ टु भेरिफिकेसन हो, हजुरको ह्याक नहुनुको लागि हो। त्यसपछि सेन्ड कोडमा अटाउनु होला, हजुरको यहाँ चाहिँ एउटा भेरिफिकेसन कोड आउने छ। त्यसपछि हजुर देख्न सक्नुहुन्छ यहाँ चाहिँ 1 2 3 4 5 6 7 वटाको रहेछ क्या, हजुर देख्न सक्नुहुन्छ मेरो भेरिफिकेसन कोड आइरहेको छ, हजुरले यही हाल्नु होला। हजुर देख्न सक्नुहुन्छ 40531, हजुरले फेरि एकचोटि कन्फर्म गर्नको लागि माथि हेर्नु होला, मेरो भइरहेको छ। त्यसपछि हजुर देख्न सक्नुहुन्छ सबमिटमा अट्टाइदिनु होला। हजुरको आएन रिसेन्ड भनेको अप्सन छ, हजुर देख्न सक्नुहुन्छ रिसेन्ड भन्ने एउटा अप्सन, हजुर रिसेन्डमा अट्टाइदिनु होला। हजुरले फेरि यो अर्को युज गर्न मन लागेको छ भने मुनि अप्सन छ, मेरो चाहिँ यहाँ भेरिफिकेसन भइरहेको छ, हजुर एकछिन हेर्नु होला। त्यसपछि हजुर देख्न कुल यु लाइक टु ट्रान्सफर, हजुर देख्न सक्नुहुन्छ स्किप फर नाउ, हजुर अहिले छैन भने स्किप गर्नु होला, भर्खरै बनाएको कहाँबाट हुन्छ भनेको, हजुर देख्न सक्नुहुन्छ। त्यसपछि हजुरले मेरो चाहिँ कोइन बेस एकाउन्ट पनि पाएको छ, हजुर देख्न सक्नुहुन्छ मेरो लोडिङ लिइरहेको छ। त्यसपछि हजुरहरूले यहाँ वेट गर्नु होला, म यहाँ हजुर देखाउने छु। देख्न सक्नुहुन्छ मेरो लोडिङ भइरहेको छ। त्यसपछि हजुर देख्न सक्नुहुन्छ यहाँ बिटकोइन भनेर आइरहेको छ, मेरो प्रोफाइल बनिरहेको छ। त्यसपछि हजुरले देख्न सक्नुहुन्छ यहाँ भनेर अन क्रिप्टो भनेको छ, हजुर साथीहरू हजुरले क्रिप्टो पनि अन गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले भेरिफाई गर्नुपर्ने हुन्छ आफ्नो एकाउन्ट, हजुरले भेरिफाई गर्दा हजुरको नागरिकता हुनुपर्ने हुन्छ, तर हजुरको नागरिकता छैन हजुरको भेरिफाई हुन्न। हजुरको छ भने हजुर 3 डटमा जानु होला, एकचोटि मैले जहाँसम्म लाग्छ 3 डटमा जानु होला। त्यसपछि हजुरले सेटिङमा जानु होला, त्यसपछि हजुरको फेरि समय लाग्न सक्छ, नोडको प्रोफाइल हुनेछ, त्यसपछि हजुरको नामसम्म आउन सक्छ। देख्न सक्नुहुन्छ मेरो नाम आइरहेको छ। त्यसपछि हजुर देख्न सक्नुहुन्छ यहाँ अपलोड भनेको छ, हजुरले यहाँबाट चेन्ज पासवर्ड नि गर्न सक्नुहुन्छ। त्यसपछि अपलोड गर्न सक्नुहुन्छ यहाँबाट हजुरको नागरिकताहरू, हजुर देख्न सक्नुहुन्छ यहाँ डकुमेन्ट सब अपलोड गर्न पर्ने हुन्छ हजुरले साथीहरू। सरी यहाँ त फोटो क्या, सरी यहाँ फोटो हो, हजुरले चुज गर्न पर्ने यहाँबाट जस्तो लाग्छ साथीहरू। हजुरले देख्न सक्नुहुन्छ यहाँबाट पोस्टल कोड हाल्नु होला। मैले यो राम्ररी इन्फर्मेसन पाएको छैन साथीहरू, यो मैले बनाउन सिकाएको छु, हजुरलाई यस्तै गर्नु होला। हजुरले त्यही यो भेरिफाई नगर्नु होला, भेरिफाई गऱ्यो भने हजुरको नागरिकता चाहिनेछ, कहिलेसम्म भेरिफाई हुन्छ थाहा हुन्न। हजुरले अन नगर्नु होला, हजुरले अरू वेबसाइटबाट अन गर्नु होला। मैले यो वेबसाइटबाट आज यो बनाएको छु, BTS मार्केटबाट, हजुर देख्न सक्नुहुन्छ आज मैले यो एकाउन्ट बनाएको छु। यहीबाट हजुरले यो कोइन बेसमा हाल्न सक्नुहुन्छ, कोइनहरू पैसाहरू हजुरले टन्नै कमाउन सक्नुहुन्छ साथीहरू। हजुरले यो क्रोमबाट भन्दा हजुरले एप्स डाउनलोड गरे नि राम्रो हुन्छ साथीहरू। हजुर देख्न सक्नुहुन्छ प्ले स्टोरमा गयो, त्यसपछि कोइन बेस भन्ने एउटा यसको अफिसियल एप्स छ, हजुर देख्न सक्नुहुन्छ यसको 10 MB डाउनलोडर छ साथीहरू, हजुर देख्न सक्नुहुन्छ। अब हाम्रो नि एकाउन्ट बन्यो, अब हजुरले पनि डाउनलोड गर्नु, यसको रेट 3.7 छ साथीहरू, 1,94,000 हजुरले 2 लाख जतिले दिइरहेछ यसको रिभ्यू, हजुरले सिक्न सक्नुहुन्छ। हजुरले यहाँ भेरिफाई गर्नु होला अनि हजुरले पैसा कमाउनु होला। हजुर देख्न सक्नुहुन्छ म चाहिँ अब एप्स डाउनलोड गर्छु, अनि हजुरलाई केही प्रब्लम भयो भने कमेन्ट बक्समा लेखिदिनु होला। हजुरलाई यहाँ देख्न सक्नुहुन्छ हजुरले लगइन मात्रै गर्नुपर्छ, हजुरले त्यही सेभ पासवर्ड गर्छ, हजुरले लगइन गर्नु पर्दैन। हजुर देख्न सक्नुहुन्छ यहाँबाट सेन्ड रिसिभ भनेको छ पैसाहरू, हजुरले टन्नै रिसिभहरू गर्न सक्नुहुन्छ यहाँबाट। हजुर देख्न सक्नुहुन्छ बिटकोइनहरू। हजुरहरूलाई पनि कस्तो भिडियो चाहिन्छ नेक्स्टमा भनिदिनु होला, कमेन्ट बक्समा लेखिदिनु होला। हजुरको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबमा हटाएर सारको बेलामा दिनु होला, अलमा राख्नु होला नयाँ भिडियोको जानकारी पाउनको लागि। आजको लागि यति नै, जय नेपाल।